आदरणीय मित्रहरू नमस्कार। आजको यो भिडियो चाहिँ यहाँहरुको लागि भक्तपुर सूर्यविनायक गणेश भगवानको मन्दिरको प्राङ्गणबाट यो भिडियो बनाइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि मन पराउनु भयो भने लाइक, कमेन्ट, शेयर र एउटा सब्स्क्राइब गर्न नभुल्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। यहाँहरु घरमै बसेर पनि गणेश भगवानको दर्शन गर्न सकोस् भन्ने उद्देश्यले यो भिडियो बनाइरहेको छु। बिहान सबैभन्दा पहिला गणेश भगवानलाई सरसफाई गर्ने कार्य सुरु हुन्छ अनि त्यसपछि भने उहाँलाई नुहाउने कार्य हुन्छ अनि नुहाउने कार्य र सरसफाई कार्य सकिसकेपछि भने उहाँलाई सजाउने काम सुरु हुन्छ। फुलहरू सजाउने ठिक ठाउँमा अनि त्यसपछि गरगहनाहरू लगाउने कामहरू हुन्छ। अहिले सिंगार्ने सजाउने कामहरू भइरहेको छ। अबको केही छिनपछि नित्य पूजा सुरु हुन्छ। यहाँले बिस्तारै यो भिडियोबाटै बुझ्नुहुनेछ। म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। टाढा बस्नुभएको सेक्नु सबैले सेक्नुहोस् है। आरती सेक्न दिएन दाजुले भन्नु होला। हजुर
यताबाट आउनु न उहाँले लिनुहुन्छ उहाँलाई आधी घन्टा उहाँले उहाँले लिनुहुन्छ भयो उयो सबैलाई
हिसाबले हामी सात दिन